हामीले युनिट सिक्स सकायौँ, अब युनिट फोर पछि युनिट फाइभमा जान्छु म, त्यसपछि हामी गाह्रो च्याप्टरतिर जान्छौँ। अहिलेसम्म कस्तो लागिरहेछ, सजिलो लागिरहेको है गाह्रो लागिरहेछ? ठिकै छ सर, यो प्र्याक्टिसको कमी भयो, बुक छैन हामीसँग, त्यो हिसाबले बुक हजुर क्वेसन त सब दिएछु, बुक छैन यस्तो भयो के सर, क्वेसन मात्रै भएर भएन, हामीले त इलस्ट्रेसन तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट च्याप्टर र सजिलो सामान्य कुराहरू तपाईँले जान्नुपर्छ, केही नर्मल कुराहरू तपाईँले ख्याल गर्नुभयो भने धेरै सजिलो च्याप्टर पर्छ, तर प्र्याक्टिस अति चाहिन्छ है, यो क्यापिटल बजेटिङलाई भन्दा पनि धेरै प्र्याक्टिस चाहिन्छ यसलाई। अब च्याप्टरको नाम हेर्नुहोस् त, प्राइसिङ डिसिजन। प्राइसिङ डिसिजन भन्ने बित्तिकै हामीलाई थाहा छ के को प्राइसिङ, गुड्स एन्ड सर्भिसेसको प्राइसिङ हो। अब कुनै पनि कम्पनी भनेको म्यानुफ्याक्चरिङ र नन म्यानुफ्याक्चरिङ हुनसक्छ, यस्तो कम्पनीहरूले आफ्नो प्रडक्ट अथवा गुड्स एन्ड सर्भिसको प्राइसिङ डिसिजन गर्नुपर्छ, किनभने प्राइसिङले समग्र कम्पनीका एक्टिभिटिजहरूलाई नै, समग्रमा व्यवसायलाई नै असर गरिरहेको हुन्छ। त्यस कारणले यदि ओभर प्राइस तपाईँको प्रडक्ट सर्भिस अब ओभर प्राइस भयो भने पनि त्यो हार्मफुल हुन्छ, अन्डर प्राइस भयो भने पनि हार्मफुल हुन्छ। त्यस कारण प्राइसिङ डिसिजन लिँदाखेरि एकदमै म्यानेजरले धेरै सोचेर विभिन्न कुराहरूलाई विचार गरेर उसले डिसिजन दिनुपर्ने हुन्छ। यहाँ मैले बोल्ड गरेको छु, हेर्नु, ओभर प्राइसिङ एन्ड अन प्राइसिङ बोथ आर हार्मफुल फर द अर्गनाइजेसन। ओभर प्राइसिङ भइदियो भने के हुन्छ, तपाईँ मार्केटमा कम्पिटिसन गर्न सक्नुहुन्न, तपाईँको चाहिने कस्टमर कम्युनिटीमा तपाईँको रेपुटेसनहरू हराउन सक्छ, यस्ता किसिमका समस्याहरू आउन सक्छन्। अन्डर प्राइसिङ भइदियो भने तपाईँको कस्ट नै कभर नहुन सक्छ, तपाईँको जुन लङ लास्टिङ एउटा निश्चित तपाईँको मार्कअप पर्सेन्टेज भन्छौँ यहाँनिर हामीले, मार्कअप पर्सेन्टेज भनेको एउटा निश्चित प्रतिशत तपाईँले नाफा लिनुपर्ने हुनसक्छ, हुनुपर्छ, त्यो नाफा नआएको कारणले तपाईँले भोलि ग्रोथका कुराहरू गर्न सक्नुहुन्न। त्यो कारणले गर्दा एउटा प्रोपर प्राइस हामीले सेट गर्नुपर्छ, यो भनेको के हो त, एकदम कम्प्लेक्स डिसिजन हो। त्यस कारणले हामीले यी म्यानेजरका यी क्रुसियल डिसिजनहरू मध्येमा एउटा प्राइसिङ डिसिजन पनि पर्छ, म्यानेजरले विभिन्न किसिमका डिसिजनहरू गर्ने गर्छ, त्यसमध्येको एउटा महत्त्वपूर्ण डिसिजन भनेको यो आफ्नो गुड्स एन्ड सर्भिसेसको प्राइसिङ डिसिजन हो। हुन त हामीले प्राइसिङ डिसिजनलाई एउटा मार्केटिङ डिसिजनतिर पनि हेर्न सक्छौँ, तर पनि यो एउटा प्रडक्सन डिपार्टमेन्ट र मार्केटिङ डिपार्टमेन्टको डिसिजन मात्रै नभएर यो चाहिँ एउटा समग्रमा संस्थाकै एउटा क्रुसियल डिसिजनभित्र पर्छ, जुन चाहिँ नि म्यानेजरियल लेभलबाट गर्ने गरिन्छ। अब यसमा के हुन्छ भन्दाखेरि, एकाउन्टेन्टले उपलब्ध गराएका विभिन्न डाटाहरू, फाइनेन्सियल इन्फर्मेसनहरू, अनि कस्ता किसिमका ट्रेन्डहरू छन् ती फ्याक्टहरूलाई हामीले कन्सिडर गरेर विभिन्न डिसिजन अल्टरनेटिभहरू सेट गर्छौँ। ती से अल्टरनेटिभ सेट गरिसकेपछि त्यसबाट हामीले प्राइसिङ डिसिजन गर्छौँ। अब म्यानुफ्याक्चरिङ कम्पनी हो भने त्यसले आफ्नो कस्ट अफ प्रडक्सनको आधारमा तपाईँलाई जाने डिसिजन दिइरहेको हुन्छ, म्यानुफ्याक्चरिङ कम्पनीले भने तपाईँको नन म्यानुफ्याक्चरिङ कस्ट कम्पनी हो भने उसले चाहिँ कस्ट अफ मर्चेन्डाइज पर्चेसको आधारमा उसले चाहिँ आफ्नो प्रडक्टको प्राइसिङ डिसिजन गरिरहेको हुन्छ। भने तपाईँको सर्भिस अपरेसन कम्पनीहरूले के गर्छ त भन्दा, आफूले कस्तो किसिमको क्वालिटी डेलिभर गरेका छ, टाइमली डेलिभर गरेका छ, गरेका छैन, सर्भिसको भ्यालु के छ, त्यो आधारमा उनीहरूले प्राइसिङ डिसिजनहरू गरिरहेको हुन्छ। अब प्राइसिङ डिसिजनलाई हामीले म्यानेजरियल डिसिजन भन्छौँ, किनभने यो म्यानेजरियल लेभलबाट यस्तो आफ्नो प्रडक्ट सर्भिसको प्राइसिङलाई सेट गर्ने गरिन्छ। जेनरली कस्ट प्लस प्राइसिङका विधिहरू पनि अप्नाइएका हुन्छन्, तर धेरै किसिमका प्राइसिङका मेथडहरू हुन्छन् जुन हामीले यहाँ पढ्दै जान्छौँ। यो मैले रेड लाइन लगाएको, हेर्नुहोस्, प्राइसिङ अफ प्रडक्ट इज नट ओन्ली मार्केटिङ एन्ड फाइनेन्सियल डिसिजन, इट एफेक्ट द इन्टायर एक्टिभिटिज अफ द फर्म, लाइक क्वान्टिटेटिभ अर भोल्युम अफ द प्रडक्ट द्याट कस्टमर इज विलिङ टु पर्चेज, मार्केट सेयर अफ प्रडक्ट, इनफ्लो अफ रेभेन्यू, कस्ट बियरिङ क्यापेसिटी, सर्भाइभल अफ द फर्म। अब हेर्नुहोस्, प्राइसिङले के गर्छ त भन्दाखेरि, प्राइसिङले यी धेरै कुराहरूलाई इम्प्याक्ट पारिरहेको हुन्छ, जस्तो कस्टमर्स विलिङ टु पर्चेज, तपाईँको प्राइस हाई छ भने कस्टमर चाहिँ नि कस्तो किसिमको कस्टमर छ तपाईँको टार्गेट मार्केटमा, त्यसमा पनि डिपेन्ड हुन्छ। हाई प्राइस हुने बित्तिकै जेनरली कस्टमरले
खरिद गर्न चाहन्न, त्यो एउटा बाटो भयो। त्यस्तै मार्केट सेयर अफ द प्रडक्ट, हाई प्राइस भयो भने तपाईँको मार्केट सेयर बढाउन गाह्रो हुन्छ, लो प्राइस छ भने तपाईँ बढीभन्दा बढी मार्केट सेयर इन्क्रिज गर्न सक्नुहुन्छ। त्यस्तै इनफ्लो अफ रेभेन्यू, तपाईँको प्राइस नै एकदमै लो छ भने रेभेन्यू कम हुनसक्छ, तर पनि फेरि लो प्राइस गरेर, लो प्राइस स्ट्राटेजी तपाईँले इकोनोमिक्समा पनि पढ्नु भएको छ, लो प्राइस स्ट्राटेजीबाट तपाईँ जानुभयो भने फेरि बढीभन्दा बढी मार्केट सेयर कभर गर्न पनि सक्नुहुन्छ। त्यसमा कम्पिटिसनको लेभल के छ त्यो पनि हेर्नु पऱ्यो। अनि कस्ट बियरिङ क्यापेसिटी, अब उसले त्यो प्राइसिङबाट कस्ट बियर गर्न सक्छ कि सक्दैन, कस्ट बियरिङ क्यापेसिटीलाई हामीले अझै मिनिमाइज गर्न सक्यो, हामीले कस्ट रिडक्सनका टेक्निकहरू युज गर्न सक्यो भने हाम्रो लो प्राइस सेट हुनसक्छ। त्यस्तै तपाईँको प्राइस एकदमै लो भइदियो भने तपाईँ लङ लास्टिङ रूपमा सर्भाइभल नहुन सक्नुहुन्छ। यी धेरै कुराहरूलाई एउटा प्रडक्टको प्राइसिङले एफेक्ट गर्ने हुँदा यसलाई हामीले चाहिँ म्यानेजरको एउटा क्रुसियल डिसिजनभित्र राख्छौँ। यसलाई चाहिँ धेरै कुराहरू विचार गरेर प्राइस सेट गर्नुपर्ने हुन्छ। अनि यहाँनिर भनेको छ निलो पार्टमा, द म्यानेजर सुड थिङ्क टु इन्क्रिज द मार्केट सेयर एन्ड रेभेन्यू। म्यानेजरले के गर्नुपर्छ भन्दा मार्केट सेयर पनि इन्क्रिज गर्नुपर्छ, रेभेन्यू पनि इन्क्रिज गर्नुपर्छ। तपाईँले सेकेन्ड सेमेस्टर फाइनेन्समा पढेर आउनुभयो होला, प्रफिट म्याक्सिमाइजेसन र भ्याल्यु म्याक्सिमाइजेसन भन्ने, यति कुराहरूलाई पनि हामीले यहाँ प्राइसिङमा ख्याल गर्नु पऱ्यो। टु कन्ट्रोल द नेगेटिभ फिडब्याक एन्ड रिएक्सन अफ हाई प्राइस चार्जिङ, अब तपाईँको प्रडक्टको प्राइस हाई छ भने त्यसले के हुन्छ त भन्दा कस्टमरहरूको अथवा कम्युनिटीको नेगेटिभ फिडब्याक आउँछ। जस्तै तपाईँले कुनै होटल रेस्टुरेन्ट खोल्नुभयो, सर्भिस अर्गनाइजेसन मानौँ त्यसलाई, तपाईँको त्यहाँ प्राइस बढी छ भने के हुन्छ भने एउटा लुट नबसेको भन्ने हिसाबले पनि हेर्ने गरिन्छ। त्यस कारण कम्युनिटी तपाईँको कस्टमरहरूबाट नेगेटिभ फिडब्याक नआओस् भन्नका लागि पनि एउटा रिजनेबल प्राइस सेट गर्नुपर्ने हुन्छ। त्यस्तै टु बी एबल टु कम्पिटिसन इन द मार्केट, मार्केटमा कम्पिटिसन फेस गर्नको लागि पनि हामीले प्राइसिङ एउटा प्रोपर प्राइस सेट गर्नुपर्ने हुन्छ। किनभने कम्पिटिटरहरू पहिले नै लो प्राइसमा चलिरहेको छन् भने हामीले पनि त्यही किसिमको प्राइसिङ सेट गर्नुपर्छ आफ्नो प्रडक्ट सर्भिसेसमा डिपेन्ड भएर। त्यस्तै टु डेभलप साउन्ड रिलेसनसिप विथ कस्टमर एन्ड गभर्मेन्ट वाइल प्राइसिङ गुड्स एन्ड सर्भिसेस भन्यो। त्यस्तै हामीले कस्टमर र गभर्मेन्टसँग पनि एउटा साउन्ड रिलेसनसिप क्रिएट गर्नुपर्छ। कहिलेकाहीँ गभर्मेन्टले तपाईँको प्राइसको एउटा लिमिट सेट गरिदिएको हुन्छ, योभन्दा माथि जान नपाउने अथवा योभन्दा कम हुनु नपर्ने भन्ने किसिमका लिमिटेसनहरू हुन सक्छन्। त्यस्तै बेलामा तपाईँको तपाईँका जुन कस्टमरहरू छन् उनीहरू र गभर्मेन्टसँग एउटा साउन्ड रिलेसनसिप क्रिएट गर्न सक्नु भएन तपाईँको प्राइसको कारणले भने त्यसले नेगेटिभली इम्प्याक्ट पार्न सक्छ। ती कुराहरूलाई पनि हामीले प्राइसिङमा ख्याल गर्नुपर्ने हुन्छ। अब यिनै कुराहरूको समग्रमा तपाईँहरूलाई यो च्याप्टरबाट थ्योरी सोध्यो अथवा थ्योरीसँगै न्युमेरिकल जोड्यो भने प्राय थ्योरीसँग न्युमेरिकलसँगै थ्योरी जोड्ने गर्छ, त्यो जोड्दाखेरि फ्याक्टर एफेक्टिङ प्राइसिङ डिसिजन भनेर सोध्ने गर्छ। न्युमेरिकल सोध्यो 15 मार्क्समा अनि तपाईँको निमेशको पार्टलाई 9 जति दिएर बाँकी एउटा दुईवटा थ्योरी जोड दिन सक्छ अथवा 12 दिएर 3 मार्क्सको थ्योरी जोड्न सक्छ। त्यस्तो बेलामा यो टपिक्स एकदमै सोध्ने गरेको र सोध्न सक्ने टपिक्समा पर्छ फ्याक्टर एफेक्टिङ प्राइसिङ डिसिजन। यिनी पोइन्टहरू मैले यहाँ राखेको छु, यी पोइन्टहरूले तपाईँको प्राइसिङ डिसिजनलाई असर गर्छ। यहाँनिर हामीले कसरी बुझ्दा भन्दा तपाईँलाई धेरै लेन्दी लेख्नु पर्दैन, ठ्याक्क फ्याक्ट कुरा के हो त्यो मात्रै लेख्दा हुन्छ। अब प्राइसिङलाई कसरी असर गर्छ, के कुराले असर गर्छ भन्दाखेरि यिनी पोइन्टहरू बनाइयो। कस्ट अफ प्रडक्ट, अब यसले कसरी एफेक्ट गर्छ भन्दा प्राइस हाई बनाउँछ कि लो बनाउँछ। कस्ट अफ प्रडक्ट, प्रडक्टको कस्ट, ऋषिकेश म्युट गरौँ है। कस्ट अफ प्रडक्ट तपाईँको हाई भयो भने स्वतः तपाईँको के हुन्छ त प्राइस पनि हाई हुन्छ। कस्ट अफ प्रडक्ट तपाईँको कम छ भने तपाईँको प्राइस पनि कम सेट गर्न सक्नुहुन्छ। किनभने कस्ट रिडक्सन गर्नु भनेको एउटा संस्थाको म्यानुफ्याक्चरिङ कम्पनीको अथवा नन म्यानुफ्याक्चरिङ कम्पनीको एउटा महत्त्वपूर्ण डिसिजन हो, उसको कामभित्र पर्छ। त्यस कारणले प्रडक्टको कस्ट हाई हुँदा हामीले स्वतः हामीले त्यसको प्राइस हाई सेट गर्नुपर्छ। किनभने कस्टमा केही न केही प्रफिटको पर्सेन्ट जोडेर हामीले सेलिङ प्राइस सेट गर्छौँ, कस्टमै हामीले बेच्दैनौँ। त्यस्तै फर्म्सको अब्जेक्टिभ, फर्मको अब्जेक्टिभ कस्तो छ, फर्मको अब्जेक्टिभ भनेको प्रफिट म्याक्सिमाइजेसन हुनसक्छ, सेयर मार्केट सेयर इन्क्रिज गर्ने अब्जेक्टिभ हुनसक्छ, त्यस्तै लङ टर्म सर्भाइभलको अब्जेक्टिभहरू हुनसक्छ,
अथवा उसले चाहिने एउटा अहिले अहिलेलाई चाहिने मार्केटमा चाहिने एउटा सस्टेन हुनको लागि मात्रै उसले लो प्राइस सेट गर्ने हुनसक्छ. यस्ता कस्तो किसिमको अब्जेक्टिभ लिएको छ त्यो अब्जेक्टिभको आधारमा यो अब्जेक्टिभ फेरि पर्छौँ पछाडि. त्यो आधारमा पनि हामीले यो प्राइसिङलाई प्राइसिङ डिसिजनलाई असर गरिरह हुन्छ. त्यस्तै टाइप्स अफ टार्गेट कस्टमर, टार्गेट कस्टमर कस्तो छ त्यो टार्गेट कस्टमरको आधारमा पनि हाम्रो प्राइसिङलाई असर गर्छ. जस्तै लो इन्कमवाला कस्टमरहरू छ अथवा हाई इन्कमवाला कस्टमरहरू छ, के किसिमको कस्टमर छ, इन्डस्ट्रियल कस्टमर छ कि तपाईँको कन्ज्युमर फाइनल कन्ज्युमर कस्टमर हो, त्यो अनुसार पनि तपाईँको प्राइसिङ डिसिजनलाई असर गर्छ. त्यस्तै लेभल अफ कम्पिटिसन कस्तो छ, कम्पिटिसन अति हाई छ भने तपाईँले त्यस्तो बेलामा एक्लै हाई प्राइस गरेर जान सक्नुहुन्न. कम्पिटिसन लो छ भने तपाईँले हाई प्राइस गरेर पनि मार्केटमा जान सक्नुहुन्छ. ती कुराहरूलाई हामीले बुझ्छौँ. यो कम्पिटिसन हाई भएको केसमा तपाईँले एउटा कम्पिटेटिभ प्राइस सेट गरेर जानुपर्छ भने, कम्पिटिसन छैन तपाईँसँग मोनोपोली छ भने त्यो बेलामा एउटा छुट्टै किसिम डिफ्रेन्ट किसिमको प्राइस लिएर तपाईँ मार्केटमा जान सक्नुहुन्छ. यसले चाहिँ प्राइसिङ डिसिजनलाई असर गर्ने भयो. त्यस्तै डिमान्ड अफ द प्रडक्टको डिमान्ड कस्तो छ, तपाईँको हाई डिमान्ड छ भने तपाईँले हाई प्राइस चार्ज गरे पनि तपाईँको मार्केटमा तपाईँको प्रडक्ट सर्भिस सेल हुनसक्छ. तर तपाईँको प्रडक्टको डिमान्ड लो छ भने त्यस्तो बेलामा तपाईँले स्वत लो प्राइस सेट गरेर जानुपर्ने हुन्छ. त्यस कारण डिमान्ड अफ द प्रडक्टको आधारमा पनि प्राइसिङ डिसिजनलाई असर गरिरहेको हुन्छ. त्यस्तै अर्को पोइन्ट छ गभर्मेन्ट पोलिसी एन्ड पोलिटिकल एन्ड लिगल सिचुएसन. गभर्मेन्टको पोलिसी कस्तो छ, त्यस्तै पोलिटिकल लिगल सिचुएसनहरू कस्तो छ. जस्तै अब गभर्मेन्टको पोलिसी कस्तो हुनसक्छ भन्दाखेरि एउटा कस्तो किसिमको प्रडक्ट हो, डाइरेक्ट तपाईँको पब्लिकलाई असर गर्ने किसिमको प्रडक्ट छ भने त्यस्तोमा उसले चाहिँ एउटा निश्चित रेट फिक्स गरेको हुन्छ. त्यो रेटभन्दा तपाईँ बाहिर जान सक्नुहुन्न. त्यस्तै त्यहाँ राष्ट्रको पोलिटिकल अवस्था कस्तो छ, कानुनी अवस्था कस्तो छ, ती कुराले पनि कानुनमा के कुरा उल्लेख गरेको छ ती कुराहरूले पनि तपाईँको प्राइसिङ डिसिजनलाई असर गरेको हुन्छ. त्यस्तै एभाइलेबिलिटी अफ सब्सटिच्युट्स भनेको सब्सटिच्युट प्रडक्ट भन्न खोजेको. यहाँ सब्सटिच्युट प्रडक्ट छ कि नै, तपाईँको प्रडक्टको छैन, त्यसले पनि प्राइसिङ प्राइस चार्ज गर्न सक्नुहुन्छ, हाई प्राइस सेट गर्न सक्नुहुन्छ. तर सब्सटिच्युट प्रडक्ट छ भने, तपाईँको प्रडक्टको सब्सटिच्युट प्रडक्ट छ भने त्यो बेलामा के हुन्छ त भन्दा, तपाईँले हाई प्राइस सेट गर्ने बित्तिकै तपाईँको कस्टमरहरू अब सब्सटिच्युट प्रडक्टतिर डाइभर्ट हुन सक्छन्. त्यो कारणले यसले पनि असर गर्नुभयो. त्यस्तै क्यापेसिटी युटिलाइजेसन, तपाईँको क्यापेसिटी युटिलाइजेसनको लेभल के छ. जस्तै हामीले विभिन्न कुराहरूमा पढ्दै आएका छौँ क्यापेसिटी युटिलाइजेसनको कुराहरू, प्रडक्सन अपरेसनमा पनि पढेर आएका हौँ, एकाउन्टमै पनि पढेका छौँ. भनेको यहाँनिर के हुन्छ भने, तपाईँ फुल क्यापेसिटीमा रन हुनुहुन्छ भने त्यो बेलामा तपाईँका रिसोर्सेसहरू फुल्ली युटिलाइज भएका हुन्छन्, जसले ओभरअलमा तपाईँको कस्ट मिनिमाइज भइरहेको हुन्छ. तर फुल क्यापेसिटी युज गर्नुभएको छैन भने रिसोर्सेसहरू फुल्ली युटिलाइज भएको हुँदैन, जसले गर्दा कस्ट अफ प्रडक्सन पर युनिट हाई हुन जान्छ, जसले गर्दा तपाईँको प्राइस बढी हुनसक्छ. त्यस कारणले गर्दा क्यापेसिटी युटिलाइजेसनको लेभल के छ, तपाईँले क्यापेसिटी फुल्ली युटिलाइज गर्न सक्नुभएको छ कि छैन, त्यो कुराले पनि प्राइसिङ डिसिजनलाई असर गर्ने भयो. त्यस्तै अघि भनेको थिएँ मैले अब्जेक्टिभ अफ प्राइसिङ, त्यहाँ फ्याक्टर इफेक्टिङभित्र पनि आएको थियो. तपाईँको प्राइसिङको अब्जेक्टिभ के हो, त्यसैले जाने प्राइसिङ डिसिजनलाई असर गर्छ भन्ने थियो. अब अब्जेक्टिभभित्र हेर्नुहोस् त, यो छुट्टै फेरि सोध्न सक्छ, वाट आर द अब्जेक्टिभ अफ प्राइसिङ भनेर. टु डिटर्माइन द प्राइस अफ प्रडक्ट अर सर्भिस बेस्ड अन द कस्ट एन्ड टार्गेट प्रफिट. कस्ट र टार्गेट प्रफिटका आधारमा तपाईँको प्राइस डिटर्माइन गर्ने अब्जेक्टिभ हुनसक्छ. भनेको पहिला कस्ट क्यालकुलेसन गर्ने, तपाईँको ओभरअलमा तपाईँको प्रडक्सन कस्ट अथवा तपाईँको प्रडक्टको कस्ट कति पर्यो, अनि प्लस एउटा टार्गेट प्रफिट, निश्चित पर्सेन्ट अथवा निश्चित एमाउन्ट तपाईँको प्रफिट हुनसक्छ, तपाईँले चाहेको प्रफिट हुनसक्छ. त्यो टार्गेट प्रफिट एचिभ हुने गरी तपाईँले प्राइस डिसिजन गर्ने तपाईँको अब्जेक्टिभ हुनसक्छ. त्यस्तै टु इन्क्रिज द ग्रोथ रेट इन सेल, सेलमा ग्रोथ रेट बढाउने तपाईँको अब्जेक्टिभ हुनसक्छ. भनेको सेल्स ग्रोथ गर्ने अब्जेक्टिभ छ भने त्यो बेलामा तपाईँको प्राइस लो गरेर तपाईँले जानुपर्ने हुनसक्छ. त्यस्तो किसिमको अब्जेक्टिभ राखे हुनसक्छ. त्यो त्यस्तै टु मेक्सिमाइज द सेयर अफ मार्केट, मार्केट सेयर इन्क्रिज गर्नु छ. अहिले तपाईँको मार्केट सेयर थोरै छ, मार्केट सेयर बढाउन चाहनु भएको छ, नयाँ नयाँ मार्केट सेगमेन्टहरूमा जान चाहनुहुन्छ,
त्यस्तो किसिमको अब्जेक्टिभ छ भने पनि तपाईँ लो प्राइस सेट गरेर जानुपर्ने हुनसक्छ, अहिले उता प्राइसिङलाई पनि एफेक्ट गर्छ यस्तो किसिमको अब्जेक्टिभहरू। प्राइसिङ डिसिजन गर्दा तपाईँले यो अब्जेक्टिभबाट गरेको हुनसक्छ। त्यस्तै अर्को पोइन्ट छ, टु चार्ज रिजनेबल प्राइस टु कस्टमर टु मेन्टेन गुड रिलेसन विथ रिलेसन्स विथ सोसाइटी भन्यो। अब यहाँ कहिलेकाहीँ के हुन्छ, कुनै कम्पनी संस्थाहरूले के गर्छ भन्दाखेरि एउटा आफ्नो कस्टमरसँग आफ्नो सोसाइटीसँग कम्युनिटीसँग एउटा राम्रो रिलेसन राखौँ भन्नको लागि उनीहरूले एउटा रिजनेबल प्राइस सेट गरेर एउटा गुड रिलेसनसिप इस्टाब्लिस गर्ने अब्जेक्टिभ लिएर पनि प्राइसिङ डिसिजन गर्न सक्छन्। टु सेटिस्फाई द भेरियस पोलिसी एन्ड रुल्स अफ द गभर्मेन्ट, कहिलेकाहीँ तपाईँको प्रडक्ट सर्भिस कुन नेचरको त्यो आधारमा गभर्मेन्टले एउटा रुल्स रेगुलेसन्स सेट गरेको हुनसक्छ, त्यो रुल्स रेगुलेसनलाई फलो गर्नको लागि सेटिस्फाई गर्नको लागि पनि तपाईँको प्राइसिङ अब्जेक्टिभ हुनसक्छ। त्यस्तै टु एचिभ द अब्जेक्टिभ अफ डिजायर प्रफिट अन इन्भेस्टमेन्ट, अब यो नयाँ कुरा आयो यहाँ फेरि, इन्भेस्टमेन्टमा एउटा मिनिमम रेट अफ रिटर्न कमाउनु पर्छ भन्ने आधारमा पनि हामीले प्राइसिङ सेट गरेको हुनसक्छौँ। जस्तै माथि थियो एउटा कस्ट एन्ड टार्गेट प्रफिट थियो, यो न्युमेरिकलतिर पनि आउँछ यो कुराहरू। एउटा निश्चित तपाईँको पर युनिट कस्ट आयो, मानौँ 50 रुपियाँ कस्ट आयो, अनि त्यसको 20% तपाईँले प्रफिट कस्टको 20% तपाईँको प्रफिट भन्ने तपाईँको अब्जेक्टिभ छ भने 50% 20% 5 गुणा 10 रुपियाँ भयो भनेको 60 रुपियाँ तपाईँको सेलिङ प्राइस हुन्छ यहाँनिर। तर यहाँनिर के भन्यो भने एचिभ टु अब्जेक्टिभ द डिजायर प्रफिट अन इन्भेस्टमेन्ट, तपाईँको कस्टमा होइन लगानीमा निश्चित रेट अफ रिटर्न तपाईँलाई चाहिएको छ, डिजायर प्रफिट इन्भेस्टमेन्टमा चाहिएको छ, त्यस्तो किसिमको अब्जेक्टिभ छ भने त्यो अनुसार तपाईँको प्राइसिङ सेट हुन्छ। यिनीहरूका लगभग यो इन्भेस्ट डिजायर प्रफिट अन इन्भेस्टमेन्टको पनि हामी आरवाई प्राइसिङ भनेर पछाडि पढ्छौँ, अरू कस्ट प्लस प्राइसिङ पढ्छौँ। हजुर हजुर, च्याप्टर कुन हो? च्याप्टर 7 युनिट 4 युनिट 4 च्याप्टर 7 यो भयो तपाईँको अब्जेक्टिभ प्राइसिङ। अब मेथड अफ प्राइसिङ थ्योरी चाहिँ दुईटा हो है यो च्याप्टरबाट मेन सोध्ने भनेको, दुईटा थ्योरी अलि लामो टाइपमा सोध्यो भने दुईटा थ्योरी, फ्याक्टर एफेक्टिङ प्राइसिङ र अब्जेक्टिभ अफ प्राइसिङ। अनि पछाडि गएर अब तपाईँलाई त्यो पनि न्युमेरिकलमै सोध्न पनि सक्छ, छुट्टै पनि सोध्न सक्छ 5 मार्क्समा। अब यता फेरि सँगै थ्योरीसित सोध्ने, न्युमेरिकलसँग सोध्ने थ्योरीहरू पनि छन्। अब यहाँ आयो हामी मेथड अफ प्राइसिङमा। अब मेथड अफ प्राइसिङ भनेको प्राइसिङ गर्दा कुन कुन विधिहरू प्रयोग गरिन्छ भन्ने हो। यसमा मेन दुईटा मेथड छ, एउटा फर सेल्स एक्सटर्नल टु द फर्म, यो ए र बी क्याटेगोरी देख्नुभएको छ नि स्लाइडमा है, फर सेल्स एक्सटर्नल टु द फर्म, अनि बीमा ट्रान्सफर प्राइसिङ। यो दुईटा विधिबाट हामीले दुईटा विधिमा क्याटेगोराइज गर्न सक्छौँ यसलाई। फर सेल एक्सटर्नल टु द फर्म भनेको के हो भन्दाखेरि तपाईँले क्वेसन हेर्ने बित्तिकै चिन्नुपर्छ तपाईँलाई कहाँनिर सोध्यो। यो न्युमेरिकल सुरु भयो है यहाँबाट, न्युमेरिकलको थ्योरी तपाईँले यहाँबाट जान्नुपर्छ। फर सेल एक्सटर्नल टु द फर्म भनेको तपाईँले आफ्नो व्यवसायभन्दा, आफ्नो संस्था अथवा आफ्नो व्यवसाय डिपार्टमेन्टभन्दा बाहिरी कम्पनी, बाहिरी डिपार्टमेन्टलाई बेच्दै हुनुहुन्छ भने, बेच्नको लागि तपाईँ प्राइसिङ गर्दै हुनुहुन्छ, प्राइसिङ प्राइस सेट गर्दै हुनुहुन्छ भने, प्राइसिङ डिसिजन गर्दै हुनुहुन्छ भने त्यसलाई हामीले फर सेल्स एक्सटर्नल टु द फर्म, तपाईँको फर्मभन्दा बाहिर बिक्री गर्नको लागि एउटा प्राइसिङको मेथड भयो। अनि यो बी नम्बर भयो ट्रान्सफर प्राइसिङ। ट्रान्सफर प्राइसिङ भनेको के त भन्दाखेरि यो तपाईँले आफ्नो कम्पनीभन्दा बाहिर नभएर एज अ होलमा, जस्तो तपाईँको एबिसी भन्ने एउटा कम्पनी छ, एबिसी भन्ने कम्पनी छ, त्यसभित्र 3 डिपार्टमेन्ट छन् पिक्युआर, एज अ होलमा एबिसी कन्स्ट्रक्सन कम्पनी हो, एबिसी म्यानुफ्याक्चरिङ कम्पनी हो, है समग्रमा नाम एबिसी म्यानुफ्याक्चरिङ कम्पनी हो, अनि त्यसभित्र पी डिपार्टमेन्ट, क्यू डिपार्टमेन्ट र आर डिपार्टमेन्ट रहेछ। अब पीले जुन वस्तु उत्पादन गर्छ, प्रडक्ट उत्पादन गर्छ, त्यो वस्तु क्यू डिपार्टमेन्टको लागि र मेटेरियल हुनसक्छ। पीले समग्रमा एबिसी म्यानुफ्याक्चरिङ कम्पनी हो, पी डिपार्टमेन्टले उत्पादन गरेको उसको फाइनल प्रडक्ट क्यू डिपार्टमेन्टको लागि र मेटेरियल भएर
उसले फेरि फर्दर प्रोसेसिङ गरेर एउटा फाइन अर्को प्रडक्ट निकाल्न सक्ने हुनसक्छ। त्यस्तो बेलामा पीले क्यूलाई आफ्नो सामान बेच्नु पर्यो भने त्यहाँनिरको डिसिजन गर्ने प्राइसलाई हामीले त्यहाँबाट उसले जुन प्राइसमा बिक्री गर्छ त्यसलाई हामीले ट्रान्सफर प्राइसिङ भन्छौँ। आफ्नो एउटा डिपार्टमेन्टबाट अर्को डिपार्टमेन्टमा बिक्री गर्ने मूल्यलाई हामीले ट्रान्सफर प्राइस भन्छौँ। त्यो ट्रान्सफर प्राइसिङ कसरी क्यालकुलेट गरिन्छ भन्ने कुरा यसमा भयो। यसरी हामीले मेथड अफ प्राइसिङलाई मुख्य गरी सेल टु एक्सटर्नल फर्म भनेको बाहिरी कम्पनी आफ्नो डिपार्टमेन्ट आफ्नो कम्पनीभन्दा बाहिरको लागि बेच्ने मूल्य यो भयो भने यो चाहिँ इन्टर डिपार्टमेन्ट सेलिङ प्राइस हो। यो ट्रान्सफर प्राइसिङ भनेको इन्टर डिपार्टमेन्ट सेलिङ प्राइस। अब हामी यसैबाट सबैको न्युमेरिकल छ जस्तो फर सेल एक्सटर्नल टु द फर्ममा फेरि आइआइआई आइआइआई र आइबी गरेर चारवटा टाइप्सको तपाईँले हिसाब पढ्नुपर्छ। है पहिलो छ के छ कस्ट बेस प्राइसिङ एक्सटर्नल बाहिर तपाईँले आफ्नो कम्पनी आफ्नो डिपार्टमेन्टभन्दा बाहिर बिक्री गर्नु छ त्यो बेलामा तपाईँले कस्ट बेस्ड प्राइसिङ डिसिजन गर्नु पर्यो। कस्ट बेस्ड प्राइसिङमा पनि फेरि दुईवटा टाइप छ। यहाँनिर हेर्नुहोस् यो मेरो कर्सर देख्नुभयो होला। कस्ट बेस्ड प्राइसिङमा पनि फेरि दुईवटा टाइप छ भेरिएबल अथवा त्यसलाई हामीले मार्जिनल कस्ट प्राइसिङ पनि भन्छौँ। भेरिएबल कस्ट बेस्ड प्राइसिङ अथवा मार्जिनल कस्ट बेस्ड प्राइसिङ अनि अर्को फुल कस्ट प्राइसिङ अथवा टोटल कस्ट प्राइसिङ अथवा एब्जर्सन कस्ट प्राइसिङ जे भने पनि एउटै हो। भेरिएबल कस्ट प्राइसिङलाई तपाईँलाई भेरिएबल कस्ट प्राइसिङ नभएर मार्जिनल कस्ट प्राइसिङ भन्न पनि सक्नुभयो। त्यस्तै फुल कस्ट प्राइसिङ अथवा टोटल कस्ट प्राइसिङ अथवा एब्जर्सन कस्ट प्राइसिङ भने पनि यो फुल कस्ट प्राइसिङ नै हो। यसरी कस्ट बेस्ड प्राइसिङभित्र पनि भेरिएबल र फुल कस्ट गरेर हामीले दुईवटा क्याटेगोरीमा बाँड्छौँ। त्यसपछि सेकेन्ड नम्बरमा तपाईँको छ एक्टिभिटी बेस्ड कस्ट प्राइसिङ। एबिसी कस्टिङबाट पनि हामीले प्रडक्टको प्राइस सेट गर्न सक्छौँ। एबिसी कस्टिङबाट पनि हामीले यो प्राइसिङ डिसिजन गर्न सक्छौँ। या मैले एबिसी प्राइसिङलाई अन्डरलाइन गरिदिएको कारण के हो भने यो चाहिँ इक्जाम भ्यू पोइन्टबाट अलिक कम लेस इम्पोर्टेन्ट छ यो च्याप्टरभित्र। त्यो कारणले मात्रै हो हामीले हेर्नुपर्छ। दुई तिनवटा मात्र हिसाब छ। त्यस्तै टार्गेट रिटर्न अन इन्भेस्टमेन्ट प्राइसिङ। टार्गेट रिटर्न अन इन्भेस्टमेन्ट रिटर्न अन इन्भेस्टमेन्ट यो आरओआई प्राइसिङ पनि भन्छ हामीले यसलाई। आर रिटर्नको आर अनि अनको ओ अनि इन्भेस्टमेन्ट आई आरओआई प्राइसिङ पनि भन्छौँ। यो रातो लाउनुको अर्थ के भन्दाखेरि अति इम्पोर्टेन्ट भित्र पर्छ यसको न्युमेरिकल। आरओआई प्राइसिङ मेथडबाट पनि हामीले एउटा लगानीमा निश्चित प्रतिशत रिटर्न चाहिन्छ भन्ने मेथडबाट हामीले यसमा प्राइसिङ डिसिजन गर्छौँ। त्यस्तै टार्गेट कस्ट प्राइसिङ। टार्गेट कस्ट प्राइसिङ भनेको एउटा तपाईँले टार्गेट प्राइस सेट गर्नुहुन्छ टार्गेट कस्ट सेट गर्नुहुन्छ। जस्तै तपाईँले एउटा कुनै कम्पनी छ म्यानुफ्याक्चरिङ कम्पनी खोल्दै हुनुहुन्छ तपाईँको टार्गेट कस्ट भनेको हाम्रो प्रडक्टको पर युनिट कस्ट 120 हुनुपर्छ भने तपाईँले टार्गेट बनाउनु भयो र सो टार्गेट अनुसार तपाईँले स्याम्पल प्रडक्सन गर्नुभयो। तपाईँको कस्ट 110 आइदियो भने के भयो त टार्गेट कस्टभन्दा झन् तल भयो। तपाईँ त्यो प्रडक्ट अब उत्पादन सुरु गर्नुहुन्छ 120 नै भयो भने पनि तपाईँ टार्गेट कस्टभित्रै तपाईँको प्रडक्सन गर्न सक्नुभयो उत्पादन गर्न सुरु गर्नुहुन्छ। तर 130 भइदियो भने टार्गेट कस्टभन्दा माथि गयो त्यस्तो प्रडक्ट तपाईँले उत्पादन गर्नुहुन्न। यो कुराहरू यसमा आउँछ। यो धेरै सिम्पल हुने दुई लाइनमै एन्सर आउने हुँदा यो पनि इक्जाम भ्यू पोइन्टबाट एक अति लेस इम्पोर्टेन्ट छ। यो भयो तपाईँको फर एक्सटर्नल सेल्सभित्र। यस्तै ट्रान्सफर प्राइसिङमा फेरि यो भेरिएबलभित्र पनि फेरि दुईवटा हुन्छ है के अरे मेथड हुन्छ त पछि बताउँला। ट्रान्सफर प्राइसिङमा मार्केट बेस्ड ट्रान्सफर प्राइसिङ। एउटा मार्केट बेस्ड ट्रान्सफर प्राइसिङ भनेको मार्केटमा चलन चल्तीको मूल्य जे छ त्यही। अब ट्रान्सफर प्राइसिङ भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो इन्टर डिपार्टमेन्टभित्रको प्राइसिङ हो। तपाईँको एज अ होलमा एउटा कम्पनी छ र विभिन्न डिपार्टमेन्ट हुन्छहरू छन् भने एउटा डिपार्टमेन्टले अर्को डिपार्टमेन्टलाई बिक्री गर्दा चार्ज गर्ने प्राइसलाई हामीले ट्रान्सफर प्राइस भन्छौँ। यसमा मार्केट बेस्ड पहिलो टाइप्स भनेको मार्केट बेस्ड ट्रान्सफर प्राइसिङ भनेको मार्केटमा जति मूल्य छ त्यही मूल्यमा नै आफ्नो डिपार्टमेन्टले बिक्री गर्ने प्राइसिङलाई हामीले मार्केट बेस्ड ट्रान्सफर प्राइसिङ भन्छौँ। यो यसको न्युमेरिकल केही हुँदैन। जस्तै
तपाईँको कुनै डिपार्टमेन्टले एउटा प्रडक्ट चाह्यो मार्केटमा यसको मूल्य 150 छ भने कतिमा ट्रान्सफर गर्ने भन्दा 150 ट्रान्सफर गर्न सक्यो. त्यस कारणले यसको पनि न्युमेरिकल हुँदैन छैन. भए पनि मार्केटमा जे मूल्य छ त्यही मूल्यमा ट्रान्सफर गर्ने हो भन्ने कुरा यो हेडिङबाटै हामीलाई थाहा हुन्छ. त्यस्तै कस्ट बेस्ड ट्रान्सफर प्राइसिङ यहाँ हेर्नु त माथि पनि थियो. फर एक्सटर्नल सेल्समा पनि कस्ट बेस्ड ट्रान्सफर प्राइसिङ थियो, यहाँ पनि कस्ट बेस्ड ट्रान्सफर प्राइसिङ छ. त्यहाँ पनि भेरिएबल अथवा मार्जिनल थियो भने अनि फुल कस्ट टोटल अथवा एब्जर्प्सन थियो. यहाँ पनि भेरिएबल कस्ट ट्रान्सफर प्राइसिङ र फुल कस्ट ट्रान्सफर प्राइसिङ छ. यो पनि हामीले यहाँ ट्रान्सफर प्राइसिङमा पनि हेर्छौँ. त्यस्तै नेगोसिएटेड ट्रान्सफर प्राइसिङ भनेको एउटा समझदारीमा ट्रान्सफर प्राइसिङ डिटर्माइन गर्ने हो. तपाईँको इन्टर डिपार्टमेन्टभित्र ट्रान्सफर गर्दा ती डिपार्टमेन्टहरू जस्तो पी र क्युआर भनेको थिएँ मैले अघि डिपार्टमेन्ट, पीको फाइनल प्रडक्ट क्यूको लागि र मेटेरियल थियो भने त्यस्तो बेलामा पी र क्यू मिलेर बसेर एउटा छलफल गरेर एउटा नेगोसिएटेड प्राइस सेट गर्छन् र त्यसबाट ट्रान्सफर गर्छन् भने त्यसलाई हामीले नेगोसिएटेड ट्रान्सफर प्राइसिङ भन्छौँ. अब यसको पनि नेगोसिएसनमा जे हो त नेगोसिएसन कति गर्यो भन्ने कुरा तपाईँलाई न्युमेरिकल सोधेमा दिनै पर्यो. तिनीहरूको नेगोसिएसन 150 छ भने ट्रान्सफर कतिमा गर्ने भनेर तपाईँलाई सोध्ने हो, त्यो 150 गर्ने नै भन्ने हुने भयो. त्यस कारणले यसमा पनि कुनै न्युमेरिकल हुँदैन. अनि यो जेनरल ट्रान्सफर प्राइसिङ रुल भनेको छ यसको न्युमेरिकल छ. अलि तपाईँलाई अलिकति दिमाग तताउँछ यसले, अरूले तताउँदैन, यो माथिको कुनैले पनि तपाईँको दिमाग तत्दैन. दुई तिनवटा सानो सानो फर्मुला जाने पुग्छ भने यो जेनरल ट्रान्सफर प्राइसिङ रुलले पनि दिमाग तात्ने होइन, धेरै सजिलो छ. तर क्वेसन एक पेजको हुन्छ, एन्सर 3 लाइनको हुन्छ. त्यही हो, अलिकति इङ्ग्लिस कमजोर छ र त्यो भाषा बुझ्नु भएन, भाषा पढ्नु जान्नु भएन भने त्यहाँनिर गएर तपाईँलाई समस्या पर्न सक्छ. ल, यति कुरा हाम्रो आजको क्लासमा. हामीले के हेऱ्यौँ? प्राइसिङ हेऱ्यौँ, युनिट 4 च्याप्टर 7 थियो प्राइसिङ डिसिजन. त्यसमा फ्याक्टर एफेक्टिङ प्राइसिङ डिसिजन हेऱ्यौँ, अब्जेक्टिभ अफ प्राइसिङ हेऱ्यौँ र मेथड हेऱ्यौँ. अब यिनै मेथडका 1 by 1 हामी डिसिजन डिस्कस गर्दै भोलि पछिको क्लासमा अगाडि बढ्छौँ. Stop sharing.